Halo everyone, welcome back to my channel. Selamat menikmati vlog dan sampai anda selamat. Hari ini mau ya berani orang jadi cuy, na? Kita tuh udah sih. Ya, tapi anda sampai dekat mana sih? Video lagi cantik sama ini, na? Oleh itu, kami hari ini satu per rupiah mau gari cuy. Oh ya, nanti kita akan ke Badrapur Samiti Karya Lai. Zapa. Kita tuh sampai. Oleh berani orang ini kok gari yo? Kita gari dek kita akan ke tapi. Gari nomor 3 ada sih. Ini gari nomor 3 nya kan berasa. Yo, saya Ibran Nagar Borgachi. Ya, dek itu ya, ini kami agar itu rasa ada sih. Oh, ini sih. Ya, Ibran Nagar. Mahendra Chowk mana? Alik itu agar itu ayam putih saja sih. Ini ya, boh. Dek itu agak muncul tabaru. Ya, gari itu. Ini semua. Kursi perdes kariji kemak sahit ya jadi ayo langsung bahasa lihat pada besok kirat perdes kosnagaro Kau si perdes satu ya rale? Satu ya rale. Aja, kalau ambu kudro. Oleh itu ya, kami ya, yo Mahendra Chowk main saja tuh. Awalnya ya sih, nara lagi udah dari bawah tuh. Kosi Pemas
अहिले चाहिँ यहाँ महेन्द्र चौकदेखि चाहिँ र्याली अगाडि सुरु भइसकेको छ। कोशी
प्रश्न मान्दैनौ कोशी प्रश्न मान्दैनौ कोशी प्रश्न मान्दैनौ कोशी प्रश्न मान्दैनौ Murtaba, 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 Murtaba,
उत्तरमा शेर्पालुङ बीचमा लिम्बुहान नजर किराँत प्रदेश हुनेछन् र अहिले यहाँ एउटा मात्र हुन्छन् भन्ने हिसाबले हामीलाई जुन प्रकारको विभाजन गर्ने यहाँको चाहिँ नस्लवादी राज्य सत्ता लागिरहेछ हामी त्यसको विरुद्धमा छौँ हामी कुनै पनि हालतमा यो एउटा प्रदेश यहाँ लिम्बुहान पनि हुन्छ यहाँ किराँत पनि हुन्छ यहाँ शेर्पालुङ पनि हुन्छ राज्य सत्ताले भने चाहिँ कि लिम्बुहान मात्रै कि किराँत मात्रै कि शेर्पालुङ मात्रै हुन्छ भन्ने कुरामा हाम्रो असहमति हो सर होइन यसले चाहिँ नि नस्लवादी राज्य सरकारको मुटु हल्या छ प्रदेश नम्बर एकको सरकार ढल्ने छ हिक्मत कार्की जस्तो गद्दार झन् यो देशका गद्दार त्यो प्रदेश प्रमुखलाई हटाएर हाम्रा जाने पहिचान पक्षधर सभामुखहरूलाई यहाँ ल्याएर भए पनि हामी यो पहिचानलाई स्थापित गर्न हामी तयार हुनेछौँ Mandai no.
प्रचण्ड किन बोल्न चाहदैन उसको कुरा हो प्रचण्ड प्रचण्डको कुरा हो उ बाउन भएकोनाले उले मौन ढंगले उले सेफ ल्यान्डिङ होस् भन्ने चाहन्छ तर यो अब यदि यो जुन आन्दोलनको नेतृत्वकर्ताले खुट्टा कमाएन भने यो एउटा देशमा एउटा नयाँ चाहिँ एउटा राजनीतिक कोष स्थापना गर्ने एउटा कोसे ढुङ्गो साबित हुनेछ सुरुवात त प्रचण्डले गरेको तामसालिङ दिन्छु किरा दिन्छु कम्बल लिमवान दिन्छु भनेर दिन्छु भनेर भन्यो होला कसैलाई उछाल्यो होला आफ्नो मात्र बल्ल अहिले प्रधानमन्त्री उही भएको हुनाले पनि उसले दिन चाहेन किन उसले बसमा बोल्न चाहेन उसका ऊ पनि घेराबन्दीमा होला अथवा के होला कि उसको पनि अब हिजो अस्ति देखिहाल्यो पृथ्वीनारायण शाह मेरो चाहिँ आदर्शको पात्र बन्यो मार्क्सवादको कुरा पढाउने र पृथ्वीनारायण शाह आदर्शको पात्र बनाउनेले कसरी हाम्रो चिजहरू मुद्दाहरू स्थापित गर्न चाहन्छ चाहँदैन ऊ चाहँदैन थियो मात्र हामीलाई उछाल्नको लागि मात्रै उसले त्यो काम गरेको थियो भन्ने प्रश्न भइसक्यो प्रदेशको विकल्प के छ यहाँ राईले किराँतले चाहिँ आफ्नो आफ्नो झुन्ड झुन्ड मागिरहेको छ सानो सानो टुक्रा टुक्रा मागिरहेको छ एक हुनै सकेको छ ती टुक्रा माग्नेहरू आफ्नो अस्तित्व स्थापित होस् भन्ने चाहना राख्ने मान्छेहरू हुन् समुदायहरू हुन् ती समुदायहरूको बिचमा भोलि बहस व्यापक बहस छलफल गर्छ एउटा अवधारणा आउला त्यो अवधारणा मान्छे माथि सबैले छलफल गर्दा र त्यसलाई चाहिँ एउटा प्रस्तावको रूपमा पेस गर्दा त्यो सामूहिक अवधारणा आइसकेपछि हुन्छ तर अहिले सबैले माग्नेहरूले पनि उसले आफ्नो अधिकार स्थापित होस् भन्ने नै चाहेको हो
भनेपछि यो आन्दोलन विकल्प सहितको आन्दोलन होइन भनेर बुझ्ने यो यसले विकल्प दिन्छ विकल्प अहिले एउटा झिल्कोको रूपमा एउटा विकल्प सबैले आफ्नो आफ्नो माग्यो होला तर यसले विकल्प दिनको लागि यो तयार छ यो आन्दोलन हो यसले छलफल गर्छ यसले छलफल निष्कर्ष निकाल्छ कोसीको विकल्प के हुन सक्छ यहाँका मूलवासीहरुको यहाँका अस्तित्व झल्कने नामहरु हुन सक्छ जस्तै जस्तै अब अहिले धेरैले दावा गरेको किराँत पनि नहोला भन्न सकिन्न होला हैन तर लिम्बुवान पनि होला अथवा के होला तर अत्याधिकले दावा के गर्छन् त भोलि भन्ने कुरामा त्यसको यहाँका मूलवासीहरुको चाहिँ यहाँका अस्तित्व झल्किनु पर्यो नाम चाहिँ त्यहाँ चाहिँ गर्व गर्नलाई हिजो चाहिँ कोशीको नाममा सगरमाथाको नाममा एस्ता खालका हिन्दूवादी नामहरु हुँदैन कोसप्रदेश खारिज हुन्छ त यो आन्दोलन खारिज गर्न सक्छ तत्काल आज नहोला भोलि नहोला तर एक दिन भएर छाड्छ यो गरेर छाड्छ यत्रो जनताहरू त्यतिकै उठेका होइनन् यत्रो मान्छेहरू त्यतिकै उठेका होइनन् यी मान्छेहरू त्यति फकटमा यहाँ रमाइलो गर्न लागि आएको होइनन् आफ्नो मनलाई स्थापित गर्नको लागि आएकाहरू हुन् जनजातिको जुन प्रदेश प्रमुख हुँदाखेरि त आफ्नो नाम राख्न नसकेको थिए कसरी अब कोसी प्रदेश खारिज गर्न सक्छ ती प्रमुख भए जनताले ती हर्ताकर्ता मात्रै हुन् ती निर्णयकर्ता होइनन् ती निर्णयकर्ता होइन ती निर्णयकर्तै हो नि त निर्णयकर्ता होइनन् तिनीहरू हामीले ठान्छौँ सोच्छौँ ती हाम्रा हामी ठुला मान्छे कार्कीले गर्न सक्ने शेरदन राईले गर्न नसक्ने हुन्छ र ती शेरदन राई र हिक्मत कार्कीमा होला ओहदामा एउटै जस्तो देखिन्छ तर वरियतामा उसको र त्यहाँ निर्णयकर्तामा उसको हैसियत चल्दैन भन्ने हामीले प्रमाण गरेर यत्रो वर्ष देखिसक्यौँ त उस उनीहरूले किन बिजो ल्याउने अब किन यो मुद्दामा तान्ने ती गइसके किन सकेन भन्ने कुरा आयो नि त सकेन ती अघि नै भने तपाईँलाई ती चाहिँ हर्ताकर्ता उनीहरू चाहिँ होइनन् उनीहरू चाहिँ निर्णयकर्ता होइन उनीहरू यसो समूहमा देखिनेहरू मान्छेहरू मात्रै अब यो आन्दोलन कस्तो खालको रूप लिएला अब यो नेतृत्वकर्ताले अब यो आन्दोलनको जसले नेतृत्व गरेछ उसले कस्तो यदि खुट्टा कमाएर बिक्यो भने यो आन्दोलन त्यतिकै फेरि भोलिदेखि सम्भावना बिक्ने छ सम्भावना त छ नि मान्छेहरू कति बिकेका छन् हिजोको आन्दोलनहरूले पनि देखाएको छ होइन आदिवासी जनजाति महासङ्घ भनेको उसकै चाहिँ एउटा समूह न हो सङ्गठन न हो उसको भातृ सङ्गठन जस्तै नै भएको छ हाम्रो अनुहार छ उसको मुद्दा उसको भुक्छ समस्या त्यही हो